मैले दुईटाको पोटेन्सियल बराबर यसको पोटेन्सियल प्लस यसको पोटेन्सियल जोड्दिए अनि क्यू वान बाई फोर पाई आर स्क्वायर लेखे अनि यस एप्सिलन नट काट्ने अथवा एप्सिलन नट यता लेखिदिए काट्न त मिलेन इन्टु आर एउटा माथि लेखे प्लस लेखे क्यू टू बाई फोर पाई आर स्क्वायर लेखे अनि एउटा आर यहाँ लेखे बाई एप्सिलन नट लेखे यो क्यू बाई ए हो यो हेर त क्यू बाई ए भनेको के हो सिग्मा सिग्मा बाई एप्सिलन नट अनि यो पनि सिग्मा बाई एप्सिलन नट यो पनि सिग्मा सेम बनेको छ भनेको आर प्लस आर भयो अलि ठुलो लेख्नुहोस् हुन्छ मैले त्यहाँसम्म लेखेँ त्यसपछि ठुलो लेख्छु अब बुझेँ ह्यान्ड राइटिङ अलिक ठुलो लेख्छु ठिक छ मैले त्यहाँ लेखेँ दुईवटा कमन स्पेयर र हामीले एउटा इन्फर्मेसन बुझायौँ भन्यौँ कि यसमा के बुझ्यौँ त भन्दाखेरि पोटेन्सियल एट एनी पोइन्ट इन साइड द स्पेयर इज इक्वल टु द पोटेन्सियल अन द सर्फेस सर्फेसमा जति पोटेन्सियल छ सर्फेसभित्र त्यति नै हुन्छ नम्बर नेक्स्ट 18 को पनि सिधै आन्सर गर्न मिल्छ दुईटा ड्रप कोलिज गर्यो भने मिनिङ के छ व्हेन एन ड्रप्स अफ पोटेन्सियल भी कोलिज देन पोटेन्सियल इज भी बाई भी इज इक्वल टू एम को पावर 2/3 यो फर्मुलाको रूपमा युज गर्न मिल्छ अब म कसरी आयो त्यो पनि बताउँछु यो फर्मुलाको रूपमा युज गर्यो भने सिधै यो अर्को ठाउँमा पनि काम लाग्छ कहाँ काम लाग्छ भन्दाखेरि भिस्कोसिटीमा ड्रप्सहरू कोलिज गर्यो भने त्यसमा पनि युज हुन्छ ड्रप्सहरू कोलिज भयो भने त्यसमा पनि इफेक्टिभ हुन्छ यो रिजल्ट भ्यालिड छ है भिस्कोसिटीमा पनि त्यो कुरा काम लाग्छ याद गर्नु पऱ्यो है भिस्कोसिटीमा पनि त्यो कुरा काम लाग्छ सर त्यो के लेख्नु भएको लास्ट लाइनमा लास्ट लाइनमा सिग्मा बाई एप्सिलन नट कमन लिए ठुलो आर प्लस सानो आर लेखेको ठुलो आर प्लस सानो आर लेखेको आकृति कुरा गाई र त आकृति मार्कर देखेन ठिक छ अलिकति इङ्क हाल्छु ठिक छ म एक अलिकति इङ्क हालेर फेरि बनाउँछु अब म हाम्रो कुरातिर जाउँ मैले यो कसरी आयो त यो पनि बुझाउन खोजेँ फेरि किनभने यो रिजल्ट त भयो कसरी आयो यो भन्ने कुराको लागि के छ रिजल्ट भने फर इच ड्रप एउटा ड्रपको लागि पोटेन्सियल भी बराबर क्यू बाई फोर पाई एप्सिलन नट आर यति हुन्छ फर सिङ्गल ड्रप कोलिज गरिसकेपछि एउटा ड्रप भनेपछि सिङ्गल ड्रपको लागि भी इज इक्वल टु क्यू बाई एन क्यू भनौँ एनवटा ड्रप कोलिज गरेपछि एन क्यू बाई फोर बाई एप्सिलन नट आर भयो अब के भयो भने यसरी ड्रप्सहरू कोलिज गर्दा कुन क्वान्टिटी चेन्ज हुँदैन म यसमा भी बाई भी इज इक्वल टु एन लेखेँ क्यू बाई फोर बाई एप्सिलन नट काटियो अनि आर बाई ठुलो आर हुँदो रहेछ यो सिम्प्लिफाई गर्दा आर बाई ठुलो आर हुँदो रहेछ यसलाई एक लेखिराखौँ भोल्युम कन्जर्भ हुन्छ भोल्युम भनेको फोर पाई बाई थ्री आर क्युब इज इक्वल टु एन टाइम्स फोर पाई बाई थ्री आर क्युब हुँदो रहेछ यो काटिँदो रहेछ सानो आरको भ्यालु कति हुन्छ आर बाई एनको पावर 1/3 हुन्छ पुट गरिदिएर हेर त भी बाई भी इज इक्वल टु एन यो ठुलो आर भनेको सानो आर भनेको आर काटिहाल्यो अनि एनको पावर मुनि 1/3 भएको हुनाले एनको पावर 1 - 1/3 इज इक्वल टु एनको पावर 2/3 यसलाई फर्मुलाको रूपमा याद गर्नु पर्यो यसलाई फर्मुलाको रूपमा याद गर्नु पर्यो ड्रप्सहरू कोलिज गर्यो भने तिनीहरूको चार्जको रेसियो कति हुन्छ सर कुनमा बाबु नमकाले कुनमा चार्जको रेसियो चाहियो यसमा चाहियो यसमा चार्जको रेसियो त सिधै 1/n जतिवटा ड्रप छन् त्यति नै हुन्छ जस्तै
सिंगल ड्रप राख्यो भने 1/n हुन्छ, n बाई वान हुन्छ तिमीले ड्रपको चार्जको रेसियो, ड्रपको के लेख्नु भएको, ड्रपको मैले ठुलो भी बाई सानो भी देखिएन, ठुलो भी बाई सानो भी इज गोट एनको पावर एन टाइम्स सानो आर बाई ठुलो आर। अझै भएन मार्कर, अझै भएन कसै कसैकोमा क्लियर देख्यो, कसै केही प्रब्लमले गर्दा पनि होला। ल क्यामेरा नै त्यस्तो कसरी लाग्छ, क्यामेरा त अगाडि जाउँ। 18 पछि 19 नम्बर यो यहाँबाट इन्फिनिटीमा लैजानलाई कति वर्क डन गर्नुपर्छ भनेको छ। इन्फिनिटी भनेको पोटेन्सियल जिरो भएको, इन्फिनिटी भनेको पोटेन्सियल जिरो भएको। अब के कुरा गर्नु पर्यो भने यो चार्ज सबै छ भने साइड ए भएको हुनाले सबभन्दा पहिला मैले ए बी सी डी भने डायगोनल बिडी बराबर कति हुन्छ, रुट ओभर ए स्क्वायर प्लस ए स्क्वायर इजिकल टु रुट टू ए हुन्छ। अनि यो ओ भने सेन्टर ओ भने मैले ओए इजिकल टु अथवा ओबी इजिकल टु अथवा ओडी इजिकल टु कुनै पनि लेख, ओबी इजिकल टु बिडी बाई टु इजिकल टु ए बाई रुट टू हुन्छ, ए बाई रुट टू हुन्छ। अनि पोटेन्सियल एट ओ, पोटेन्सियल एट ओ बिओ बराबर चारवटाको सिधै राख्ने हुनाले फोर टाइम्स क्यू बाई फोर पाई एप्सिलन नट ओडी भनेको ए बाई रुट टू, पोटेन्सियल यति हुन्छ। अब हेर त यो काट्दै पनि भयो, अब यसबाट रुट टू क्यू बाई पाई एप्सिलन नट ए भयो। अब वर्क डन भनेको कति भन्दाखेरि पोटेन्सियल एनर्जी एट इन्फिनिटी माइनस पोटेन्सियल एनर्जी एट ओ। वर्क डन भनेको चेन्ज इन पोटेन्सियल एनर्जी, चेन्ज इन पोटेन्सियल एनर्जी। इन्फिनिटीमा पोटेन्सियल जिरो भएको हुनाले जिरै लेखिदिन्छौँ अनि माइनस लेख्छौँ। पोटेन्सियल एनर्जी भनेको ठाउँमा भिओ इन्टु माइनस क्यू लेख्छौँ, पोटेन्सियल इन्टु चार्ज हुन्छ, यो भनेको माइनस माइनस प्लस भइहाल्यो, माइनस माइनस प्लस भएपछि रुट टू क्यू स्क्वायर बाई पाई एप्सिलन नट ए। क्वेसन कुन बुकबाट गर्नुभएको, कुन बुक हुन्छ सबै कलेक्सन गरेर गरेको, सबै ठाउँबाट कलेक्सन गरेर कम्तीमा यति जान्यो भने तिम्रो जाँच राम्रो हुन्छ, जाँचमा क्वेसन मिल्छ भनेर मानेको। यही क्वेसन आउँछ भने होइन, यस्तो क्वेसन जान्यो भने तिम्रो जाँचको क्वेसन मिल्छ भनेको, फरक छ त्यहाँ। नम्बर 19 के भन्नु छ भने हाल 20 टु मेटल स्पियर बुझे, बी नट बी ओ बुझेन भने बी ओ किनभने हेर यो चार छ, यो चार छ, यो चार छ, यो चार छ भने चारवटा चार सबै डिस्टेन्स बराबर भएको हुनाले फोर टाइम्स क्यू बाई फोर पाई एप्सिलन नट आर हुँदैन बाबु। विकास ठाकुर, विकास भन त, एटिनको एन्सर सी हो, 18 को आन्सर सी हो, तिमी गर भने बुझे ठीक छ। अब नम्बर 20 मा के भन्छ भने दुईवटा मेटल स्फीयर 1 र 2 सेन्टिमिटर रेडियस भएको चार्ज ल्याएको छ 10 टु द पावर माइनस 2 र 5 इन्टु 10 टु द पावर माइनस 2 कोलम दियो। इफ द स्फीयर आर कनेक्टेड बाई अ वायर, स्फीयरलाई वायरले कनेक्सन गर्यो भने चार्ज विल फ्लो फ्रम वान स्फीयर टु अनदर स्फीयर अन्टिल दे विल ह्याव सेम पोटेन्सियल, चार्ज अन स्मालर ड्रप भनेको छ। त्यस कारण सबभन्दा पहिला मैले के लेख्छु, चार्ज Q1 प्लस Q2
दुईटै पोजिटिभ भएको हुनाले जोड्दिने C1 plus C2 भनेको 4 pi epsilon naught R1 plus R2 into V यसबाट V निकाल्ने V भनेको 10 to the power minus 2 plus 5 into 10 to the power minus 2 by 4 pi epsilon naught 1 plus 2 into 10 to the power minus 2 सल्भ गरे भने भोल्टेज आउँछ यो भनेको कमन पोटेन्सियल हो दुईटैमा भएको कमन पोटेन्सियल हो त्यसपछि चार्ज अन स्मलर स्मलरमा भएको चार्ज q1 ड्यास बराबर 4 pi epsilon naught r1 into v 4 pi epsilon naught r1 भनेको हामीलाई 1 into 10 to the power minus 2 v भनेको ठाउँमा त्यही हुन्छ यसबाट 6 into 10 to the power minus 2 by 4 pi epsilon naught into 3 into 10 to the power minus 2 सल्भ गर तिम्रो कोलममा आउँछ आन्सर फेरि एकचोटि बताउँछु है डब्लु बराबर भिक्यू गर्न मिल्दैन उन्नाइसको भनेको छ उन्नाइसकोमा गर्न मिल्दैन किनभने पोटेन्सियल डिफरेन्स मात्रै भन्यो भने तिमीले विशालले भनेको अनुसार गरेको त त्यही हो इन्फिनिटीमा पोटेन्सियल डिफरेन्स जिरो पोटेन्सियल इनर्जी जिरो यहाँनिर पोटेन्सियल माइनस टेन कोटन भनेको पोजिटिभ नेगेटिभ साइनको पनि कुरा होला नि त्यस कारण भिक्यू मात्र गर्यो भने समस्या होला कि भनेर विशाल है त्यस कारण फाइनल पोटेन्सियल इनर्जी माइनस इनिसियल पोटेन्सियल इनर्जी बराबर वर्क डन यसरी युज गर्यो ल अब म यस ए क्वेसनलाई फेरि बताउने है कुन नम्बर यो 20 नम्बरमा सबभन्दा पहिला दुईटा चार्ज छन् Q1 र Q2 छ Q1 र Q2 भयो भने 4 C1 C2 हामीले क्यापासिटेन्सको कन्सेप्ट अलि युज गरेको यहाँ क्यापासिटेन्सको क्वेसन युज गरेको 4 pi epsilon naught r1 c1 plus c2 into v गरेर चार्ज विल फ्लो अन्टिल दे विल हैव सेम पोटेन्सियल भनेर कमन पोटेन्सियल निकाल्यो निकालिसकेपछि त्यो कमन पोटेन्सियल इन्टु क्यापासिटेन्स गरेर एउटामा भएको चार्ज सानो ठुलो जुन चाहिएको छ आवश्यकता अनुसार निकाल्ने 21 टु कन्डक्टिङ स्फीयर भनेको छ रेडियस r1 र r2 छ यसमा चारवटा इन्फर्मेसन छ 21 मा चारवटा इन्फर्मेसन छ इन्फर्मेटिभ क्वेशन हो त्यसकारण एक नम्बरमा सेम पोटेन्सियल दुईटा कन्डक्टिङ स्फीयर छ एउटा कन्डक्टिङ स्फीयर अर्को कन्डक्टिङ स्फीयर एउटाको आर वन छ अर्कोको आर टू छ रेडियस र पोटेन्सियल देन चार्ज विल बी भनेको छ क्वेसनमा के भन्छ भी वान बराबर भी टू भयो भने भी वान भनेको कति क्यू वान by 4 pi epsilon naught r1 is equal to q2 by 4 pi epsilon naught r2 v बराबर q by 4 pi epsilon naught r जो काटिन्छ q1 by q2 is equal to r1 by r2 यो एक को क्वेशन भयो दोस्रोमा इक्वली चार्ज सेम भयो देन पोटेन्सियल विल बी भनेको छ Q1 बराबर Q2 भयो भने Q बराबर CV भएको हुनाले C भनेको ठाउँमा 4 pi epsilon naught R1 into V1 is equal to 4 pi epsilon naught R2 into V2 यो काटिन्छ यस कारण V1 by V2 is equal to R2 by R1 दोस्रोमा इक्वली चार्ज भनेको छ इक्वली चार्जको कुरा गरे तेस्रो नम्बरमा सेम इलेक्ट्रिक फिल्ड भनेको छ E1 बराबर E2 भयो भने पोटेन्सियल भनेको हुनाले E1 भनेको V1 by R1 is equal to V2 by R2 यसबाट V1 by V2 is equal to R2 by R1 चौथो नम्बरमा सेम चार्ज डेन्सिटी 10 भनेको छ सिग्मा 1 is equal to सिग्मा 2 भयो भने सेम चार्ज डेन्सिटी भयो भने पोटेन्सियल विल बी भनेको छ त्यो भनेको कति हुन्छ सिग्मा भनेको q1 by 4 pi r1 square is equal to q2 by 4 pi r2 square अब मैले के लेख्दिन खोजे भने q1 जस्ताको तस्तै by 4 pi epsilon naught एउटा थप्दिए अनि r पनि लेख्दिए r1 लेख्दिए अनि अर्को r1 यहाँ लेख्दिए is equal to q2 लेखे
by 4 pi epsilon naught r2 लेंगे और को r2 लेंगे यो बने को v1 हो यो बने को v2 हो इस कारण v1 by v2 is equal to r1 by r2 3 मा उल्टो भयो 3 मा उल्टो भयो v1 by v2 v1 by v2 is equal r1 को उल्टो very nice very good very good very good एकदमै राम्रो यहाँ लेखाइ मिस्टेक भएछ बाबु ठीक छ एकदमै राम्रो भन्यो सेम चार्ज डेन्सिटी मा इलेक्ट्रिक फील्ड फेरी अ सेम चार्ज डेन्सिटी भन्यो भने सिग्मा 1 बराबर सिग्मा 2 सिग्मा भनेको q / 4 pi q / a हो a भनेको यति भयो अनि एप्सिलन नॉट यताउता राख्दिए r छै दिए अनि i सकेपछि को v1 किन पोटेन्सियल भनेको छ v1 अनि r1 यता जान्छ / v2 = r1 / r2 क्वेशन यहाँ छ www.pea.edu.np क्वेशन आर देयर हिजो भनेको थिएँ मैले हिजो देखि भनेको भन्दा भन्दा टायर्ड भइसके तिमीलाई पढाउन कस्तो गाह्रो छ नम्बर 22 किनभने विद्यार्थीको सिन्सियरिटी भन्ने चीजै छैन 22 प्रोटोन आयन अल्फा पार्टिकल हो त्यो 2 भएको छ अल्फा पार्टिकल हो चाहिँ त्यो तीनको एकचोटी भन्नुस् भनेछ तीनको मा के भन्छ इलेक्ट्रिक फील्ड इन्टेन्सिटी भयो भने पोटेन्सियल कति भनेछ e = v/r हुन्छ e = v/r हुन्छ अनि v1 / r1 v2 / r2 लेखे मैले नम्बर नेक्स्ट 22 एउटा प्रोटोन एउटा अल्फा पार्टिकल दुईटा छन् डिस्टेंस r पर छन् r पर छन् अनि के भनेको छ यसले भन्देखिन प्रोटोन आयन अल्फा पार्टिकल आर आर अपार्ट भेरी लार्ज त्यसले छोड दियो भने इनीहरुलाई छोड्यो भने मोमेन्टम पी प्रोटोन इज इक्वल टु पी अल्फा छोड्ने बित्तिकै दुईटाको मोमेन्टम इक्वल र अपोजिट हुन्छ छोड्ने बित्तिकै दुईटाको मोमेन्टम इक्वल र अपोजिट हुन्छ प्रोटोन र अल्फा पार्टिकललाई छोड्यो भने तिनीहरुको मोमेन्टम इक्वल र अपोजिट हुन्छ त्यसपछि अब भेरी लार्ज डिस्टेंसमा काइनेटिक एनर्जी कति हुन्छ भन्दाखेरि हामीले बुझेको अनुसार के भयो त भन्दाखेरि पोटेन्सियल एनर्जी इज इक्वल टु के अफ प्रोटोन प्लस के अफ अल्फा तिनीहरु